अब हामी यहाँ चाहिँ ब्ल्याक अरे जुन लिस्टमा आरएफपी आउँछ नि, आरएफपी आउँछ नि, आरएफपीमा चाहिँ हामीले भरेर पठाउने चाहिँ त्यो चाहिँ सिल कोटेसन हुन्छ। उताबाट आउने त्यो आरएफपी नि कोटेसन भनेको आरएफपी स्याम्पल हुन्छ, त्यहाँभित्र हामीले टेक्निकल फाइनेन्सियल अब सबै कुराहरू अहिले म एकैछिनमा यो मुनि आउँछ पक्नुहोस् है, एकैछिनमा सबै कुराहरू उल्लेख गरेर एउटा त्यही फर्म भरेर होइन सिल कोटेसन त्यो कोड एउटा इन्भ्यालोभित्र हालेर पठाउने हो क्या, त्यो कामलाई चाहिँ हामी सिल कोटेसन भनिन्छ क्या, बुझ्यो? भनेको आरएफपीभित्र सबै कुरा भर्ने, त्यसलाई एउटा इन्भ्यालोभित्र हालेर अनि त्यसलाई चाहिँ लाछाप लगाएर बन्द गर्ने, बन्द गरिसकेपछि अफिसमा गएर बुझाउँछौँ, त्यसलाई चाहिँ हामी सिल कोटेसनबाट दिएको काम भनिन्छ क्या, बुझ्यो? एकैछिनमा आउँछ है बुझ्यो त्यो। सर, बुझ्यो। अब यो ब्ल्याक लिस्टिङ भनमा थिएँ है म अघि, यसमै कटिया थियो, मैले रेकर्डिङ पनि गरिदिरहेको छु है आजको, म रेकर्डिङहरू पनि पठाइदिउँला ग्रुपमा, फेरि दुईचोटि सुनियो भने अझै सहिलो होला बुझ्नलाई। यो फेरि यो फाइलहरू पढ्नु होला तपाईँले, म पठाइदिन्छु फेरि। अब आज हामी यसमा अब यो 42 पेजको छ हेर्नुहोस्, अब डिटेलमा एक एक लाइन पढ्न पनि भ्याइँदैन होइन, मेन मेन कुराहरू चाहिँ म बुझाइदिउँला है यसमा, बाँकी चाहिँ सर हेर्नु होला आफैले है। अब हेर्नुहोस् त ब्ल्याक लिस्टिङ अफ कन्सल्टेन्ट भनेको कुन बेला हुन्छ भनेर त्यो कुरा बुझ्नु पर्यो होइन। त्यो भनेको हाम्रो आरएफपी र टिआरमा भएका कुराहरू चाहिँ उसले म्याचअप गर्न सकेन होइन, काम गर्न सकेन, बिचमा त्यो क्वालिटीको काम दिन सकेन भने अब उसलाई चाहिँ हामीले चाहिँ अधिकार हुन्छ है, त्यो गाउँपालिका महानगरपालिका नगरपालिकालाई चाहिँ अधिकार हुन्छ र उसले चाहिँ त्यो कन्सल्टेन्टलाई चाहिँ पैसा जति दिएको छ त्यसपछि पैसा नदिएर ब्ल्याकलिस्ट पनि गर्न पाइयो र त्यसपछि चाहिँ पैसा पुऱ्याइदिएर उसलाई चाहिँ अब 2-3 वर्ष कामै नगरेर कुनै पनि उसले सरकारी काम त्यसपछि गर्न पाउँदैन है डिपिआरको ब्ल्याकलिस्टिङ भइसकेपछि। जस्तै तपाईँहरूले पप्पू भनेर सुन्नुभएको थियो नि, सबैले सुन्नुभयो होला है, पप्पू कन्स्ट्रक्सन सुनिएको थियो, सुन्नुभयो होला है। त्यसले कति धेरैवटा पुलहरू पनि उसले बनाएको पुलहरू, यहाँ सिनामङ्गलको पनि पुल भत्कियो होइन, अरू बाहिरतिरको पनि पुलहरूमा प्रब्लम आयो र त्यसलाई चाहिँ 2-3 वर्षको लागि ब्ल्याकलिस्ट गरिदिएको थियो नि गभर्मेन्टले। हो त्यस्तो कुरालाई चाहिँ के भने उसले क्वालिटी मेन्टेन गर्न सकेन नि त, भत्किनु भनेको त बनाउने बित्तिकै भत्किनु भनेको उसको गल्ती भयो। हो त्यस्तोलाई चाहिँ हामीले के गर्न सक्छौँ, ब्ल्याकलिस्टिङ गरेर त्यस्ता कन्सेन्टलाई ब्ल्याकलिस्टिङ गर्ने कुराहरू पनि यो आरएफपीभित्र राखेको हुन्छ है, बुझ्नुभयो? यहाँ सबै कुरा यहाँ हेर्नुहोस् त, एउटा म लाइन तपाईँलाई देखाउँछु पढेर, बाँकी अब पढ्नु होला पछाडि आफै। इफ द बिडर फेल्स टु साइन एन एग्रिमेन्ट पर्सुएन्ट टु इन्फर्मेसन टु कन्सल्टेन्ट क्लज 7.3 भने चाहिँ माथि हो 7.3 भनेको, त्यो क्लजमा लेखेका कुराहरू चाहिँ बिडरले फेल भयो भन्नाले त्यही पुरा गर्न सकेन भने त्यसलाई हामीले ब्ल्याकलिस्टमा राख्न पाउँछौँ है भनेर यो साइन गर्नुभयो। सबै साइनिङ हुन्छ नि त डकुमेन्ट, भोलिपर्छ उसले मलाई किन राखिस् भनेर भन्न पाउँदैन कि, उसलाई रिजन हुँदैन, किनभने सबै कुरा सुरुमा के गरेको हुन्छ उल्लेख भइसकेको हुन्छ है। अब त्यसपछि अब मुनि जाम। अब हेर्नुहोस् है, इन्फर्मेसन टु कन्सल्टेन्टमा चाहिँ अब जस्तै मानौ यो एउटा क्लाइन्टको नाम भयो होइन अफिसको, त्यसपछि अब्जेक्टिभहरू भनेर यो यसरी राख्ने है। अब यो के मेथड अफ सिलेक्सन भनेको यो हाम्रो दाङको बिल्डिङ हामीले कुन तरिकाबाट गरेका छौँ, क्युसिबिएसबाट क्वालिटी र कस्ट दुइटै मेन्टेन गर्न खोजिरहेको छौँ। अब्जेक्टिभ भनेको के छ, यो डिटेल डिजाइन गर्ने यो भइहाल्यो होइन, डिस्क्रिप्सन के गर्ने यहाँ राखेको छ, डिजाइन गर्नु पर्यो, ड्रइङ असिस्टेन्ट गर्नु पर्यो। र अब यसको मुनि हेर्नुहोस् त यहाँ के लेखेको छ भन्नाले पर्पोजल सुड बी, हेर्नुहोस् है पर्पोजलको हाम्रो ल्याङ्ग्वेज कुन राख भनेको छ यसले, हेर्नुहोस् त अहिले अब हाम्रो त नेपाल भनेपछि मेन ल्याङ्ग्वेज त नेपाली भयो, तर चाहिँ उसले चाहिँ पर्पोजलमा भएका ल्याङ्ग्वेजहरू चाहिँ केमा सब्मिट गर भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ बुझाउनु भनेको छ है। र सर्ट लिस्टिङ कन्सल्टेन्टले चाहिँ के गर्नु भनेको छ भन्नाले यो चाहिँ यो इस्टिमेटेड एमाउन्ट अफ प्रोफेसनल स्टाफ मन्थ रिक्वायर्ड फर द एसाइनमेन्ट भनेको यो यति मन्थ चाहिँ स्टाफ रिक्वायरमेन्ट चाहिन्छ भने यो नट एभाइबल, नट नेसेसरी भनेको यो चाहिँ चाहिँदैन भन्न खोजेको हो। एभाइबल बजेट फर फिक्स बजेट एसाइनमेन्ट भनेको छ नि, जस्तै अब उसले चाहिँ हामीलाई यो बिल्डिङ बनाउनको लागि चाहिँ कतिसम्म तपाईँले फाइनेन्सियल एमाउन्टमा बनाउन सक्नुहुन्छ भनेर हामीलाई एउटा फर्म छ क्या अहिले मुनि, त्यो फर्म हामीले भरेर पठाउनुपर्छ। त्यो फर्म भरेर पठाउनु पर्ने भएको कारणले गर्दा उसले यहाँ चाहिँ बजेट चाहिँ के गरेको छैन, लोकेट गरिदिएको छैन, नट एभाइबल भनेको छ है। भन्नुपर्दा 20 लाखको काम तपाईँले कसैले 16-17 लाखको कोटेसन निकालेर गर्न सक्यो भने पनि 16-17 लाख हुने भयो, 20 लाख भयो त भएन नि, त्यही भएर बजेट चाहिँ के छ यहाँ फिक्स छैन है, त्यही भएर नट एभाइबल भनेको छ। उसले बजेट तोकेको छैन भनेको यस्तो यस्तो बिल्डिङ हो, यस्तो यस्तो बिल्डिङमा यस्तो यस्तो बनाउनु पर्ने छ, यस्तो यस्तो सोइल टेस्ट गर्नुपर्ने छ, सबै कुरा तल छ है, म देखाउँछु अहिले। त्यो अनुसार तपाईँको कति आउँछ त कोटेसन भनेर हामीले आफै दिनुपर्ने है, उसले चाहिँ यति राख भनेर भनेको छैन अहिले, बुझ्नुभयो? अनि अब मिनिमम यहाँ मुनि अब यो ल्याङ्ग्वेजको कुरा भयो है। यो अब हेर्नुहोस् है यहाँ चाहिँ यो प्रपोजल मस्ट रिमाइन भ्यालिड 90 डेज आफ्टर द सबमिसन डेट भनेको छ नि, भनेको अर्थ तपाईँले प्रपोजल बुझाइसक्यो भने बिड भ्यालिड कति दिन हुने रहेछ त्यसमा, बिड भ्यालिडिटी डेट चाहिँ 90 दिनसम्म हाम्रो चाहिँ यो हामीले पठाएको प्रपोजल चाहिँ के हुने रहेछ, भ्यालिड हुने रहेछ। त्यो अघि हामीले थ्योरीमा पढाएको थियो नि, हो यो कुराहरू पनि अब यो फरक हुन्छ है। अब बिल्डिङ भयो, अब सानो काम 5 लाखको काम भएको भए कम दिन हुन्थ्यो होला, यहाँ अब अलिकति बिल्डिङको ठुलै काम हो, त्यही भएर चाहिँ यसले कति दिन राखेको छ, अहिले बिड भ्यालिडिटी 90 दिन राखेको छ। र कन्सल्टेन्टले के भनेको छ हेर्नुहोस् त, कन्सल्टेन्ट मस्ट सबमिट एन ओरिजिनल एन्ड नो एडिसनल कपी अफ इच प्रपोजल भनेको ओरिजिनल कपी पठा
र एडिसनल कपी चाहिँ पठाउनु पर्दैन, एउटा एउटा कपी पठाइ हुन्छ भनेर एउटा यस्तो चाहिँ उसले भनिदिएको छ है। र अब प्रपोजल सबमिसन एड्रेस चाहिँ कहाँ पठाउने भनेर एउटा यस्तो एड्रेस पनि राखिदिन्छ। त्यसपछि प्रपोजल मस्ट बी सबमिटेड टु लेटर देन, यसमा चाहिँ नि त भनेको इन्भिटेसनमा पठाएको भन्दा ढिलो चाहिँ के गर्नु पाइँदैन, प्रपोजल पठाउन पाइँदैन। जस्तै यसले 90 दिनभित्र भ्यालिड हुन्छ भनेको छ, कति दिनमा प्रपोजल पठा भनेर पनि तपाईँलाई जस्तै उसले चाहिँ लेटर पठाउँछ नि त रेस्पेक्टिभ अफिसमा, त्यो पठाइसकेपछि यति दिनमा चाहिँ प्रपोजल भरेर पठा भनिसक्यो भने त्योभन्दा लेट चाहिँ तपाईँले पठाउनु भयो भने त्यो के हुँदैन, भ्यालिड हुँदैन है फेरि। अनि फेरि यहाँ हेर्नुहोस् अब मार्किङ क्राइटेरिया छ नि। अब जस्तै हामीले चाहिँ टेक्निकल र फाइनेन्सियल अहिले एकैछिनमा फर्म हेर्छौँ, त्यो फर्ममा चाहिँ सबै कुराहरू फिलअप गरेर पठाउँछौँ। त्यो पठाइसकेपछि उनीहरूले चाहिँ इभ्यालुएसन गर्छ नि त, इभ्यालुएसन के को आधारमा गरिन्छ भनेर कुराहरू यहाँ राखिदिएको छ। हेर्नुहोस् त, रिलेभेन्ट एक्सपिरियन्स अफ द कन्सल्टेन्टको एक्सपिरियन्सको आधारमा 45 मार्क्स दिने होइन। अनि अन्डरस्ट्यान्डिङ द टर एन्ड मेथोडोलोजी अफ वर्क भनेर अघि गरिमाले सोध्नुभएको क्वेसन थियो नि, पिओआरमा चाहिँ कमेन्ट भनेको थियो नि, यो कमेन्ट भनेको यही भित्र पर्छ है, गरिमाले सोध्नु भएको छ नि त। अन्डरस्ट्यान्डिङ द टर एन्ड मेथोडोलोजी अफ वर्कमा चाहिँ 24 मार्क्स दिने। र क्वालिफिकेसन एन्ड कम्पिटेन्स अफ द पर्पोज की पर्सनल्स भनेको क्वालिफिकेसन अब काम गर्ने मान्छेहरूको चाहिँ कम्पिटेन्सी कस्तो छ, उनीहरूले गरेका कामहरू पहिलाको कस्तो छ, यसको आधारमा चाहिँ कति दिने, 41 गर्ने। र टोटल 100 मार्क्स भयो र 100 मार्क्सको आधारमा के गर्ने, सबैलाई क्लासिफाई गर्ने भनेर यस्तो एउटा यसले क्राइटेरिया बनाइदिएको छ। र पास हुनलाई कुनै पनि फर्मलाई चाहिँ पास हुनलाई कति मार्क्स ल्याउनु पर्ने रहेछ त, 70% मार्क्स ल्याउनु पर्ने भनेर यसले के गरिदिएको छ, उल्लेख गरिदिएको छ। बुझ्नुभयो है? यति बुझ्यो? यसमा कन्फ्युजन छ यो अहिले यो मार्किङ फेरि हेर्छौँ है डिटेलमा, यो एक्चुअल डिटेल मार्क होइन होइन, यसले चाहिँ अब एक्सपिरियन्सभित्र पनि के कुराहरू पर्छ 45 मार्क्सभित्र भनेर हामी डिटेल हेर्छौँ अहिले। फेरि यो 24मा के पर्छ, 41मा के पर्छ, सबै डिटेल हेरिन्छ है। अनि अब हेर्नुहोस् त यहाँ, अब यहाँ के भनेको छ भन्नाले यो 100 मार्क्स त हाम्रो मार्किङ गर्ने आधार 100 मार्क्स भयो होइन। अब यो 100 मार्क्सभित्र पनि टेक्निकल प्रपोजल भनेको जुन हाम्रो टेक्निकल पार्टहरू हुन्छ नि, टेक्निकल पार्टहरूको लागि चाहिँ कति वेटेज राखेको छ त, 100मा 100%मा 80% चाहिँ टेक्निकलको लागि रहनेछ र 20% मात्र के को लागि राख्ने, फाइनेन्सियल कम्पनीको क्यापिटल वा कम्पनीले दिएको कोटेसनको आधारमा 20% मात्र त्यसमा राख्ने भनेर उल्लेख गरेको छ। अब यो किनभने कम्पनीको क्यापिटल वा कम्पनीको एमाउन्ट सबैसँग हुन्छ हेर्नुहोस्, तर यो माथिको चाहिँ टेक्निकल पार्ट भनेको सबैसँग सामानहरू हुँदैन, सबैसँग अब ल्याब टेस्टिङ गर्ने ल्याबहरू सबैले बुझाउन सक्दैनन्, सबैसँग रिक्वायर्ड सिबीहरू धेरै एक्सपिरियन्स मेन पावरहरू हुँदैन। त्यही भएर भेरिएसन हुने भनेको टेक्निकल पार्टमा बढी भएको कारणले गर्दा 80% चाहिँ उनीहरूले केमा छुटाएको हुन्छ, टेक्निकल पार्टमा छुटाएको हुन्छ है। यो 20% त सबैको रेभेन्यू अब भइहाल्छ होइन, कन्सल्टेन्ट कम्पनी खोलिसकेपछि। त्यही भएर यसमा चाहिँ त्यस्तो धेरै भेरिएसन राखिँदैन है। अनि अब कहाँ पठाउने नेगोसिएसनको लागि, कहाँ अब जस्तै कुनै बेला अब नेगोसिएसन भनेको तलमाथि क्या, तपाईँ र म बिच चाहिँ सम्झौता भयो 5 लाखमा, अब त्यो 5 लाखमा कहिले काहीँ तलमाथि हुनसक्छ नि, यो नेगोसिएसन गर्नु पऱ्यो कहाँ सम्पर्क गर्ने भनेर एउटा अफिस राखिदिएको है। अनि असाइनमेन्ट इज एक्सपेक्टेड टु कमेन्सन, अब साइनिङ अफ कन्ट्र्याक्ट साइनिङ गरिसकेपछि 7 दिनमा चाहिँ तपाईँले आफ्नो कामहरू सुचारू गर्नु पर्यो। जस्तै तपाईँहरूले चाहिँ मानौ अहिले शान्ता बहादुर साईलाई चाहिँ दाङको डिपिआर पर्यो अरे होइन, एग्रिमेन्ट उनीहरू इभ्यालुएसनको आधारमा अब शान्ता मनिष श्रेष्ठ र मनिष बन्जाडी मध्ये शान्ता साईलाई चाहिँ पर्यो अरे इभ्यालुएसन गर्दा। अब परिसकेपछि शान्तालाई 7 दिनको नोटिस निकालेर अब तपाईँलाई पर्यो भनेर उसले अवार्ड अफ कन्ट्र्याक्ट गर्यो। कन्ट्र्याक्ट गरिसकेपछि अब साइनिङ गर्नु पर्यो नि, उसले शान्ताले गएर साइनिङ गरिसकेपछि अब त्यो साइनिङ गरिसकेपछि शान्ताको काम के हो, अब उसले चाहिँ काम चाहिँ सुचारू गर्नु पर्यो त्यसपछि हो। यो कुरा चाहिँ यहाँ भनिदिएको है। अब यसको मुनि हेर्नुहोस्, अब हाम्रो सेक्सन 3 हामी टेक्निकल प्रपोजलभित्र के कुरा राख्ने भन्ने कुरा हेर्न गइरहेछौँ। यहाँसम्म कन्फ्युजन छ कसैलाई? त्यहाँ एउटा फर्मुला भन्ने थियो नि, एसएफ इक्वल्स टु के वाला। हजुर, यहाँ यो फर्मुला यो भनेको चाहिँ यो यस्तो हो, यो जस्तो तपाईँको 100 इन्टु एफएम भनेको छ, यो एफएम भनेको चाहिँ फाइनेन्सियल स्कोर हो होइन। यो स्कोर चाहिँ एफएम विथ द लोएस्ट प्राइज एन्ड एफ विथ द प्रपोजल, यस्तो भनेको यो 100 मार्क्स टोटल मार्क्स हो प्रपोजलको। 100 मार्क्समा पनि कति पार्ट चाहिँ केले वेटेज गर्छ भनेको मात्र हो क्या। भनेको यो फर्मुला अनुसार चाहिँ एउटा 80% वेटेज चाहिँ टेक्निकललाई दिने, 20% वेटेज चाहिँ फाइनेन्सियललाई दिने भनेको, यो माथिको केही पनि चाहिँदैन अरू। भनेको तपाईँले 100 मार्क्स हुन्छ मार्किङ गर्दा चाहिँ 100 मार्क्समा 80 मार्क्स चाहिँ टेक्निकललाई छुटाउने। यो भित्र के पर्छ अहिले फेरि हेरौँला है, हामी डिटेल हेर्छौँ। यो त अहिले तपाईँको यति आधार मात्र भयो होइन, यसमा भित्र के राख्ने जम्मै हुन्छ। बुझ्नुभयो है? अब यो टेक्निकलमा जाम है। टेक्निकल प्रपोजलभित्र चाहिँ हामीले के कुराहरू राख्ने, के कुराहरू हुन्छ भनेर कस्तो फर्महरू फिलअप गर्ने हो त। जस्तै हामी 4 जनाको फर्म छ भने हामीले 4 जनाले के कुरा फर्म फिलअप गरेर टेक्निकल पार्टभित्र फर्म फिलअप गरेर बुझाउने भन्ने कुरा यो सेक्सनभित्र हुन्छ है। टेक्निकल प्रपोजल स्ट्यान्डर्ड फर्म भनेर छ, यसमा चाहिँ टेक्निकल प्रपोजल सबमिसन फर्म एउटा राखेको हुन्छ 3A मा। बीमा हेर्नु त कमेन्ट एन्ड सजेसन अफ कन्सल्टेन्ट अन द टर्म अफ प्रिफरेन्स भनेको टर्म अफ प्रिफरेन्समा जस्तै अब अघि गरिमाले सोध्नु भएको थियो नि,
गरिमा सुनिराख्नु भएको छ है। तपाईले सोध्नुभएको क्वेसन चाहिँ कमेन्ट अन टिओआर भनेर सोध्नु भएको थियो। अब टिओआरमा चाहिँ उल्लेख गरेका कतिपय कुराहरू चाहिँ हामीले काम गर्दा चाहिँ जस्तै अब तपाईले पहिला बिल्डिङको अरू काम पनि गरिसक्नु भएको छ, टिओआरमा उल्लेख भएका कुराहरू तपाईले त्यो सम्भव हुन पनि सक्छन् वा त्यसले नपुग्न पनि सक्छ नि। त्यो नपुगेका कुराहरू के यो यस्तो गर्न पाएको भए हुन्थ्यो कि भन्ने कुराहरू हामीले कमेन्ट र सजेसन पनि राख्न सक्छौँ। भनेको अब जस्तै उसले भनेका कुराहरूमा सधैँ उसले भनेका कुराहरू एक्युरेट हुन्छ भन्ने पनि छैन नि त। त्यसमा तलमाथि केही हुन सक्छ कि भनेर हामीले कमेन्ट एन्ड सजेसन पार्ट भनेर यहाँ राखेको छ। अघि तपाईले सोध्नु भएको थियो नि है गरिमाले टिओआरकोमा कमेन्ट भनेर के हो भन्ने कुरा चाहिँ यो हो है। भनेको केही कुराहरू टिओआरमा उसले लेखेका कुराहरू सबै उसको अनुसार पनि गर्न सकिँदैन। केही कुराहरू तलमाथि यो कुराहरू तलमाथि गर्न सकिन्छ है भनेर तपाईँले के गर्नुहुन्छ, टेक्निकल प्रपोजलमा चाहिँ यो पठाउन सक्नुहुन्छ है टिओआर पढेर। बुझ्नुभयो? बुझ्यो है? यो चाहिँ बुझियो सर। हो। अब बुझेपछि अब 3C मा जाम है। 3C मा चाहिँ अब तपाईँले काम गर्ने तरिका हैन, डिस्क्रिप्सन अफ मेथोडोलोजी एन्ड वर्क प्लान फर परफर्मिङ द असाइनमेन्ट भनेको छ। असाइन भनेको तपाईँलाई दिएको काम, त्यो डिपिआरको काम भइहाल्यो। त्यो गर्दा तपाईँले मेथोडोलोजी के काम गरिराख्नु भएको छ, ओक प्लान कस्तो बनाउनु भयो। ओक प्लान भनेको तपाईँले च्याप्टर 2 अब सिपिएम मैले नै पढाउँछु होला हैन, त्यसमा चाहिँ हामीले ओक प्लानहरू पढिन्छ। भनेको बार चार्टहरू बनाएर अब अनि माइलस्टोन सिपिएम क्रिटिकल पाथ मेथड भन्ने हुन्छ, त्यो सिपिएम बनाउँछौँ, माइलस्टोनहरू चार्ट पढ्छौँ। त्यो पढेर हामीले चाहिँ जस्तै 10 दिनमा हुने काम चाहिँ सुरुको, अब जस्तै तपाईँको घरको फाउन्डेसनको काम हुन्छ नि हैन, फाउन्डेसन काम चाहिँ सुरुमा तपाईँले के गर्नुहुन्छ, त्यो लेआउट गर्नुहुन्छ। लेआउट चाहिँ 2 दिन, त्यसपछि लेआउट पछि के गर्नुहुन्छ, त्यो खन्नु पर्यो नि त माटो, एक्जाभेसन गर्नुहुन्छ, एक्जाभेसन 1 दिन, यस्तो भनेर तपाईँले कामलाई चाहिँ ब्रेकडाउन गर्नुहुन्छ नि। हो त्यो ब्रेकडाउन गर्ने कुराहरूदेखि लिएर जम्मै कुराहरू तपाईँको ओक प्लानभित्र चाहिँ तपाईँले राखेर पठाउनु पर्ने हुन्छ है टेक्निकल पर्पजलभित्र। बुझ्नुभयो? ओक प्लान भनेको तपाईँको प्लानहरू के छ त, कति दिनमा काम सक्ने, यो कामलाई ब्रेकडाउन के, जस्तै 10 दिनमा हुने काम चाहिँ 10 दिनको प्लानहरू के छ तपाईँको, यो सबै तपाईँले एउटा सफ्टवेयर माइक्रोसफ्ट अफिस भन्ने, प्रोजेक्ट अफिस भन्ने पनि हुन्छ, त्योबाट तपाईँले सबै बनाउन सकिन्छ है। त्यो जानेको पनि मान्छे थोरै छ नेपालमा। त्यो माइक्रोसफ्ट प्रोजेक्ट अफिसमा चाहिँ सबै तपाईँले कति दिनमा के गर्ने भन्ने कुराहरू राख्न सकिन्छ। यो ओक प्लान भनेको बुझ्नुभयो है। अब टिम कम्पोजिसन एन्ड टास्क असाइनमेन्ट भन्ने छ। अब तपाईँले डिपिआर बिल्डिङको गर्नुपर्दा तपाईँसँग के टिम छ त, तपाईँको टिममा कुन म्यान पावर छ, कुन म्यान पावरले कस्तो काम गर्छ हैन। जस्तै अब सोइल टेस्टमा चाहिँ जियोलोजिस्ट पनि चाहियो हैन, त्यसले गर्नु पर्यो। अनि तपाईँको जियो टेक्निकल इन्जिनियरले पनि सोइलको रिपोर्टहरू बनाउनु पर्यो। तपाईँसँग कस्तो मेन पावर छ, तपाईँको कम्पोजिसन टिमको कस्तो छ, तपाईँले टास्क असाइनमेन्टहरू कसरी गर्नुहुन्छ, यो सबै कुराहरू तपाईँले के गर्नुहुन्छ, यो फर्म भरेर टेक्निकल प्रपोजलभित्र राख्नुहुन्छ है। फेरि फर्मेट अफ करिकुलम भाइटा सिबी भनेको छ नि, यो सिबी चाहिँ सबसे मेन कुरा हो है। जति वर्ष तपाईँको सिबीमा चाहिँ तपाईँले गरेका कामहरू, तपाईँको एचिभमेन्टहरू सबै कुराहरू तपाईँको सिबीमा हुन्छ। त्यही भएर तपाईँको कम्पनीमा त डिफ्रेन्ट टाइपको मेन पावर हुन्छन्। इलेक्ट्रिकल इन्जिनियर होला, अब मेकानिकल इन्जिनियर होला, सिभिल इन्जिनियर होलान् हैन, अब स्ट्रक्चरल इन्जिनियर होलान्, जियोटेक इन्जिनियर होलान्, अब त्यसै गरी जियोलोजिस्ट होलान्। सबै उनीहरूको फर्महरू हेरेर धेरै पुरानो मान्छे छ भने त उसले गरेको एक्सपिरियन्स पनि बढी हुन्छ हो, त्यसको आधारमा पनि मार्किङहरू हुन्छ है। सिबीको आधारमा पनि मार्किङ हुन्छ। त्यही भएर हामीले सबैको सिबीहरू के गर्छौँ, यो टेक्निकल पर्पजलभित्र उल्लेख गरिन्छ है। फेरि टाइम सेड्युल फर प्रोफेसनल पर्सनल भनेको तपाईँको टाइम सेड्युल कति छ त। जस्तै अब त्यहाँ गएर अब बिल्डिङ बनाउनु पर्यो भने त तपाईँले सुरुमा के गर्नुहुन्छ, सोइल टेस्ट गर्नुहुन्छ नि। सोइल टेस्ट पनि ठुल्ठुलो मेसिनहरू लिएर तपाईँले फाउन्डेसनमा पढ्नुभयो होला, बोरिङहरू पढ्नु पनि होइन, टाइप्स अफ बोरिङहरू, अगर बोरिङहरू पढ्नुभयो, वास बोरिङ पढ्नुभयो, रोटेटरी ड्रिलिङ पढ्नुभयो, पर्कसन बोरिङ पढ्नुभयो। यो त कुन टाइपले गर्ने त, एसपिटी गर्ने कि, एसपिटी पनि पढ्नुभयो नि, फिल्ड टेस्ट पेनिट्रेसन टेस्टहरू गर्ने कि। त्यो गर्दाखेरि त्योमा गर्दाखेरि प्रोफेसनल मान्छेहरूलाई तपाईँले कति दिनको टाइम सेड्युल गर्नु भएको छ त्यो काम गर्नलाई भनेर त्यो कुराहरू पनि हामीले केमा गरिन्छ, टेक्निकल पर्पजलभित्र चाहिँ उल्लेख गरिन्छ है। अनि एक्टिभिटी ओक सेड्युल भनेको अघि हामीले भनेको कुरा, त्यो सिपिएमबाट पनि गर्न सकिन्छ। बार चार्ट बनाएर म यति दिनमा यो काम गर्छु भनेर तपाईँले मेरो काम चाहिँ उल्लेख यति दिनमा हुन्छ भनेर एउटा स्याम्पल बनाउनुहुन्छ, त्यसलाई चाहिँ हामी एक्टिभिटी ओक सेड्युल भनिन्छ। जस टेक्निकलभित्र यो कुराहरू उल्लेख हुन्छ भन्ने कुरा बुझ्नुभयो। अब यसको डिटेल हेरौँला है मुनि। बुझ्नुभयो है? कसैलाई के कन्फ्युजन छ एदेखि जीसम्म सोध्नुहोस् त, अनि अगाडि बढौँला। कन्फ्युजन छ? यहाँ सुजन लामा तपाईँले सोध्न खोजिराख्नु भएको थियो, के कन्फ्युजन छ सोध्नुहोस् है यसमा। सुजन लामा हुनुहुन्छ अहिले? छैन सर कन्फ्युजन। यतिकै बुझाए त बुझिन्छ है। ल अब ठिक छ, कन्फ्युजन भयो सोध्नु होला है। पछि यो भिडियो पनि पठाइदिउँ ल, फेरि यो पनि पठाएर तपाईँ हेरेर पछि सोद्धा पनि हुन्छ। अब अगाडि बढौँ है। अब यसमा चाहिँ यो लेखेका कुराहरूभित्र चाहिँ के राख्ने रहेछ स्याम्पल हेर्दैछौँ है अब हामी।
अब टेक्निकल प्रपोजल स्याम्पलमा हेर्नुस् त अब यो यस्तो लेटर हुन्छ है हेर्नुस् त तपाईले यो लेटर फर्मेट भन्दा बाहेक अर्को लेटर फर्मेटमा पठाउन पाइदैन उले यो उल्लेख गरिदिएको छ नि यसरी लेख भनेर हेर्नुस् त यहाँ लोकेसन टु लेडिज जेन्टलम्यान अनि यो सबै राखेको छ नि एथोराइज सिग्नेचर यो जम्मै कुरा तपाईले के गर्नु पर्यो यसकै फर्मेटमा लेखेर राख्नु पर्यो यो कुनमा राख्नु पर्यो यो टेक्निकल पर्पज सबमिसन फर्म छ नि यो भित्र चाहिँ तपाईले के गर्नु पर्यो यो राख्नु पर्यो बुझ्नुभयो भनेको यो लेटरमा तपाईले यो लेटर ठिक छैन म आफ्नो अलिकति चेन्जेस गर्छु भन्न चाहिँ पाइएन फेरि यदि चेन्जेस गर्नुभयो भने तपाईको मार्क्स चाहिँ काटिन सक्छ है बुझ्नुभयो यो उले चाहिँ लेटर जुन एट्याच गरेको छ नि त्यो लेटर एट्याच गरेको आधारमा हामीले पठाउने हो है यसमा जे कुरा राख भनेको चाहिँ खाली ठाउँमा भरेको ठाउँमा खाली ठाउँ भर्ने र जे कुरा राख भनेको चाहिँ त्यो कुरा राख्ने र यही फर्मेटमा हामीले लेटर पठाउँछौँ यदि पठाइएन भने त्यसको मार्क्स उसलाई काट्ने अधिकार चाहिँ हुन्छ त्यसपछि अब मुनि हेर्नुस् अब कमेन्ट एन्ड सेक्सन अफ कन्सल्टेन्ट अन द टर्म्स एन्ड डिफरेन्स भनेको छ नि जस्तै टिआरमा राखेका उसले कुराहरू कति कुराहरू हामीलाई चित्त नबुझ्न सक्छन् यो कुराहरू चाहिँ यस्तो गराइदिन पाए हुन्थ्यो है तपाईहरुले भन्न पनि सक्नुहुन्छ तपाईहरुले हैन यो कुरा अलिकति चेन्जेस भएको भए हामी डिपिआर गर्ने मान्छेलाई हामीले अलिकति क्वालिटी मेन्टेन गर्न पनि सक्थ्यौं कि भनेर तपाईले भन्न सक्नुहुन्छ र कस्ट बेस पनि 20 लाख भित्र गर्न खोजे भने पनि यो कामहरु यो भन्दा यो तरिकाले गरौँ न त यो टेस्टलाई चाहिँ यो टेस्टले गरौँ यो टेस्टले गर्दा अलिकति पैसा सेभिङ हुन्छ भनेर तपाईले कमेन्टहरु राखेको आधारमा पनि तपाईलाई के गर्न सकिन्छ त्यहाँ मार्किङहरु दिन्छ है अघि गरिमाले बुझ्नुभयो है अहिले मैले अघि तपाईलाई बुझाउन खोजेको कुराहरु बुझ्नुभयो यो कमेन्ट भन्नु भएको थियो नि अघि बुझ्नुभयो कता हराउनु भयो गरिमा छैन सर ए छैन ठिकै छ है उले गरिमाले सोधेको क्वेशन चाहिँ तपाईले बुझ्नु भयो नि हैन उहाँले गरिमाले सोध्नुको क्वेशन के थियो भन्नाले टिआर मा उले सबै कुरा उल्लेख गरिदिएको हुन्छ हैन तर उल्लेख गरे पनि अब तपाईले के कमेन्ट गर्ने त अनि त्यसको कस्तो मार्क्स हुन्छ भनेर अघि एउटा क्वेशन सोध्नु भएको थियो नि मलाई त्यो क्वेशन भनेको जस्तै टिआर मा डिफरेन्ट कुराहरु हुन सक्छ हैन टिआर का आधारमा तपाईलाई चित्त नबजेका कुराहरु तपाईले यस्तो गर्न पाए हुन्थ्यो यो मेन पावर यो जस्तै यो कामहरु टेस्टिङ ल्याब टेस्टहरु यसरी गर्न पाए हुन्थ्यो हैन यो कस्टहरुमा यसरी यो मेटेरियलहरु यो लाउन पाए हुन्थ्यो भनेर तपाईले भन्ने कुराहरु चाहिँ यसरी लिस्टिङ गर्ने हेर्नुस् त यो छ नि यो टर्म अफ प्रिफरेन्समा भएका कुराहरु तपाईले 1 2 3 4 5 गर्दै कमेन्टहरु दिन सक्नुहुन्छ यो तपाईको कमेन्टको आधारमा पनि उले तपाईलाई एक्स्ट्रा मार्क्सहरु दिन सक्छ है अनि अर्को पनि हेर्नुस् त अन द डाटा सर्भिस एन्ड फ्यासिलिटी टु बी प्रोभाइडेड बाइ द क्लाइन्ट अब क्लाइन्टले चाहिँ के फ्यासिलिटीहरु प्रोभाइड गर्न सक्छ हैन क्लाइन्टलाई के फ्यासिलिटी उनीहरुले प्रोभाइड गरिदिन सक्छन् त हैन के सुविधाहरु गर्न सक्छन् भनेर तपाईले आफ्नो मनमा लागेका कुराहरु सजेसन यसमा राख्न सक्नुहुन्छ बुझ्नुभयो कमेन्ट एन्ड सजेसन टिआरमा भएका कुराहरु वा हामीले केही गर्नु पर्यो भने कसरी राख्ने कस्तो फर्मेटमा लेख्ने भन्ने कुरा पनि जस बुझ्नुभयो है अब यसको अर्को टपिकमा जाउँ अब हेर्नुस् त डिस्क्रिप्सन अन द मेथोडोलोजी एन्ड वर्क प्लान फर परफर्मिङ द असाइनमेन्ट टिआर भनेर चाहिँ टिआर एकैछिनमा हेरौँला हैन कुन मेथोडोलोजीबाट काम गर भन्ने कुरा टिआर मुनि छ एकैछिनमा हेरौँला अनि त्यो टिआरमा भएका कुराहरु अब हामीले मेथोडोलोजीहरु कसरी कुन मेथडबाट बिल्डिङको डिजाइन गर्ने हैन अब जस्तै खानेपानीको पनि वाटर सप्लाईको कुनबाट सफ्टवेयरबाट डिजाइन गर्ने त्यो सबै कुराहरु चाहिँ उले सबै मेथोडोलोजी भन्देको हुन्छ कसरी गर्ने सर्वे गर्ने त्यसपछि सर्वे गरिसकेपछि यो काम गर उ काम गर भनेर उले सबै मेथड उल्लेख गरिदिएको हुन्छ र त्यो वर्क प्लानलाई चाहिँ तपाईले कसरी गर्नुहुन्छ त कुन काम कुन टाइममा गर्नुहुन्छ भनेर एउटा कामहरु बनाएर तपाईले के गर्नुहुन्छ यहाँ एउटा एट्याच गरेर पठाउनुहुन्छ है टिआरमा हेरौँला है कुन मेथोडोलोजी भनेर एकैछिनमा यसको पछाडी छ टिआर अनि त्यसपछि अब हेर्नु चाहिँ अब तपाईको अर्को टर्म थियो नि टिम कम्पोजिसन एन्ड टास्क असाइनमेन्ट भन्ने थियो नि अब तपाईको आफ्नो टिममा कम्पोजिसनमा के छ टास्कहरु कसरी गर्नुहुन्छ टिम हेर्नुस् त टेक्निकल एन्ड म्यानेजरियल स्टाफ भने अब तपाईको कम्पनीसँग टेक्निकल मात्रै मेन पावर हुँदैन म्यानेजमेन्ट गर्ने मेन पावर पनि हुन्छ जस्तै तपाईले काम गर्दाखेरि सबै पार्टीको मेन पावर हुन्छ नि त तपाईको अफिसमा तिनीहरुको नामहरु सबै उल्लेख गर्नु पर्यो यहाँ पोजिसन तिनीहरुको के हो त तपाईको कम्पनीमा त्यो राख्नु पर्यो तिनीहरुले गरेका टास्कहरु के हो त तिनीहरुले गर्नुपर्ने टास्क जम्मै यसो लेख यो बनाएर के गर्नु पर्यो टेक्निकल प्रपोजल भित्र तपाईले राख्नु पर्यो कुन सेक्सनमा 3.D को डी सेक्सनमा तपाईले यो बनाएर राख्नु पर्यो र सपोर्ट स्टाफ भनेको तपाई यो काम गर्दाखेरि सपोर्ट स्टाफ पनि चाहिन सक्छ नि सर्वे गर्दा तपाईलाई अरु स्टाफ लेबरहरु चाहिन्छ त्यो सपोर्ट स्टाफ तपाईलाई एक्स्ट्रा स्टाफहरु के चाहिन्छ त तिनीहरुको पोजिसन के तिनीहरुको काम के तपाईको कम्पनी यो सबै तपाईले उल्लेख गरेर यसमा राख्नुपर्ने हुन्छ है अनि अर्को हाम्रो ई हेर्नु है अब टेक्निकल प्रपोजलको हामी ई मा पुगिसकेका छौं अब सकिन थालिसक्यो टेक्निकल है अब फर्मेट अफ करिकुलम भाइटा सीबी अब सीबी तपाईले पठाउनुहुन्छ सीबी त सबैले आफ्नो तरिकाले बनाइन्छ त्यो फर्मेट सीबी को पठाउँदा पनि कुन तरिकाले पठाउने त त्यो तरिका पनि यसले के गरेको छ उल्लेख गरेको छ यो उल्लेख गरेको आधारमा हामीले के गर्नु पर्यो सीबी पठाउनु पर्यो
यदि यो तलमाथि भयो भने पनि उसले के गर्न सक्छ, उसँग राइट्स र मार्क्सहरू काट्न सक्छ है। उसको फर्मेटमा हामीले बसेर के गर्नुपर्छ, सबै रिपोर्टहरू बनाउनुपर्छ। अब पर्पोज पोजिसन के हो होइन, कन्सल्टेन्टको नेम अफ कन्सल्टेन्ट के हो, नेम अफ स्टाफ के हो, प्रोफेसन के हो, यसको डेट अफ बर्थ, नेसनालिटी होइन। अब यो कन्सल्टेन्ट इन्टाइटी के हो, अब यो कुनै विदेशी पनि हुनसक्छ नि त तपाईँसँग, त्यही भएर नेसनालिटी पनि मागेको हो। अनि अब यो डिटेल टास्क एसाइन, उसलाई तपाईँले के टास्क एसाइन गर्नुभएको छ त यो डिपिआरको लागि होइन, वा अरू प्रोजेक्टको लागि तपाईँले उसले गर्ने कामहरू के हो त, त्यो सबै राख्नुहुन्छ। अनि के क्वालिफिकेसन, उसँग क्वालिफिकेसन के छ त, एजुकेसन, त्यसको एजुकेसन क्राइटेरिया लेख्नुहुन्छ यहाँ जम्मै। इभ्यालुएसन, इम्प्लोइमेन्ट रेकर्ड कस्तो छ त अहिलेसम्म, तपाईँको काम गर्दाखेरि उसले कतिको सिन्सियर भएर काम गरेको छ, कतिको उसलाई काममा रुचि छ, यो सबै कुराहरू इम्प्लोइमेन्टको रेकर्ड राख्नुहुन्छ। अनि ल्याङ्ग्वेजहरू उसको चाहिँ के कुरामा फ्लुएन्ट छ भन्ने कुरा हुन्छ। ल मानौ तपाईँको अब डिफ्रेन्ट टाइपमा तपाईँले देशभरि काम गर्नुपर्ने हुन्छ। अब उसले चाहिँ अरू ठाउँमा गएर पनि त्यो भाषासँग बुझेर त्यो भाषासँग कोपअप गरेर काम गराउन सक्छ कि सक्दैन भनेर त्यो कुराहरू पनि हामीले के गर्नु, सर्वे जाने टिममा चाहिँ सबै भाषा बुझ्नु पर्यो नि त हो। यो कुराहरू हामीले ल्याङ्ग्वेजमा चाहिँ के गर्छौँ, लिस्टिङ गर्छौँ है त्यसको सिभीमा। अनि सर्टिफिकेसन भनेको अब मैले डिक्लेयर गरेँ यहाँ माथि लेखेका कुराहरू मेरो सिभीमा भएका कुराहरू ठिक हुन्, यो कुनै फरड भयो भने म भोलि जिम्मेवारी हुनेछु भनेर सर्टिफिकेसन चाहिँ गर्छ है उसले। भन्नुको अर्थ उसले एउटा साइन गर्नुपर्छ यहाँ, र माथि लेखेका मेरा सिभीहरू एजुकेसनहरू ठिक हो, म यो सर्टिफिकेटहरू सबै ओरिजिनल हुन् भनेर उसले के गर्नु पर्यो, एउटा सर्टिफाइड गर्नु पर्यो। यो स्याम्पलको आधारमा हामीले हामीसँग भएका कर्मचारीको सबैको के गर्छौँ, सिभी पठाउँछौँ। यहाँसम्म बुझ्नुभयो? बुझिनुभयो कि अलिकति कन्फ्युजन भयो भन्नुहोस् त है। अब त सिभीमा के त ल्याङ्ग्वेजहरू यताउति क्वालिफिकेसन त एउटा मान्छेले लेख्ने हो कि कसको लेख्ने हो? होइन यो तपाईँको कम्पनीमा, अब तपाईँको कम्पनीमा 15 जना स्टाफहरू छ, 15 जना मेन पावर, एउटा स्ट्रक्चर इन्जिनियर, एउटा जियोलोजिस्ट, एउटा हाइड्रोलोजिस्ट होइन, एउटा सिभिल इन्जिनियर, 2 जना आर्किटेक्ट, अनि 2 जना ओभरसियर, 2 जना ड्राफ्ट पर्सन, 2 जना डकुमेन्टेसन, टन्नै हुन्छ नि यस्तो हो। सबैको सिभी अलग अलग बनाएर पठाउने हो। बुझ्नुभयो? बुझियो अब हो। यो डिक्लेरेसन किन गरिन्छ, सर्टिफिकेसन तपाईँले पनि, म तपाईँलाई सिभी बनाउने एउटा फर्मेट पठाइदिउँला, सिभी पनि तपाईँले अब अपडेट गर्दै जानुपर्छ आफ्नो सिभीहरू। यो सर्टिफिकेसन किन राखिन्छ भन्नाले अब माथि लेखा कहिलेकाहीँ तपाईँले सुन्नुहुन्छ नि बाहिरबाट सर्टिफिकेट ल्याएर काम गरिरहेछ भन्ने, नक्कली क्या हो। यो नक्कली भयो भने भोलि यो फस्ने भयो नि त, त्यही भएर सर्टिफिकेसन भनेर यहाँ राखेको हो क्या। बुझ्नुभयो यो कुरा है? अब अगाडि बढौँ है। अब हाम्रो अन्तिम भनेको टेक्निकल पार्टमा राख्नुपर्ने अन्तिम डकुमेन्ट, फिलअप गरेर राख्नुपर्ने अन्तिम डकुमेन्ट भनेको टाइम सेड्युल फर प्रोफेसनल पर्सनल भनेको छ। यो टिआरमा पनि उल्लेख हुन्छ यसका कुराहरू, टाइम सेड्युल कति दिन। अब जस्तै डिपिआरको लागि 3 महिना टाइम दिएको छ भने हामीले 3 महिनाको सेड्युल बनाउँछौँ नि त। अब 6 महिना छ भने 6 महिनाको सेड्युल बनाउँछौँ, 1 महिना छ भने 1 महिनाको सेड्युल बनाउँछौँ। त्यो टाइम कहाँ राखेको हुन्छ, टिआरमा राखेको हुन्छ हो। त्यो टिआरको टाइम अनुसार हामीले चाहिँ आफ्नो काम गर्ने एक्टिभिटी चाहिँ के गर्छौँ, यस्तो सेड्युल बनाएर के काम गर्ने हाम्रो चाहिँ यस्तो सेड्युल बनाएर राख्छौँ। र यो सेड्युल बनाउने काम चाहिँ अहिले चाहिँ तपाईँको ठुल्ठुलो प्रोजेक्टमा चाहिँ माइक्रोसफ्ट अफिस भन्ने हुन्छ है, प्रोजेक्ट अफिस भन्ने। त्यो प्रोजेक्ट अफिसमा चाहिँ बार चार्ट भनेको त बुझ्नुहुन्छ नि होइन, बार चार्टको आधारमा पनि बनाइन्छ। अर्को चाहिँ तपाईँले पाइ चार्ट पढ्नुहुन्थ्यो नि 8, 9, 10 क्लासमा, पाइ चार्टको आधारमा पनि बनाइन सकिन्छ। अर्को भनेको एउटा नेटवर्क मेथड भन्ने हुन्छ है, म च्याप्टर 2 मैले पढाइयो भने चाहिँ म त्यसमा बुझाउँला। सिपिएम तरिकामा न्युमेरिकल पनि सोध्छ त्यसबाट एक्जाममा। त्यसमा चाहिँ हामीले कसरी नेटवर्कमा बसेर काम गर्ने, कुन काम अगाडि गर्ने कुन पछाडि गर्ने भनेर एउटा क्रिटिकल पाथ मेथड सिपिएम पनि हुन्छ। अर्को भनेको कम्प्युटरको प्रोग्रामिङ पनि हुन्छ, पिआरटी भनेको प्रोग्राम इभ्यालुएसन रिभ्यू टेक्निक भन्ने पनि हुन्छ। त्यो आधारमा पनि हामीले कुन मेथड लगाएर चाहिँ यो बनाउने त, यो एक्टिभिटी जस्तै पहिलो दिन यो गर्ने भन्ने कुरा पनि तपाईँले सफ्टवेयरमा डिजाइन गरेर गर्नु पर्यो नि त। यतिकै तपाईँले अनुमान राख्यो भने भोलि मिल्दैन हो। यो कुराहरू तपाईँले सबै कुरा एनालाइसिस गरेर बुझेर के गर्नुहुन्छ। यो अब जस्तै मानौ अब हामी बिल्डिङको डिपिआर लग्यौँ भने सुरुमा त सर्वे गर्नु पर्ला तपाईँले लेआउट होइन, सुरुमा प्रिलिमिनरी सर्वे गर्न जानुहुन्छ। कति दिन अब भनेको हेर्नुहोस् त, यो छ नि यो 1 देखि अब 12 दिन कन्टिन्यू कति दिनसम्म हुन्छ, त्यो कामहरू तपाईँले लिस्टिङ गर्दै जाने हो। अनि यो कामहरू यति दिनमा यो काम गर्छु, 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 र तपाईँले भनेको 3 महिनामा चाहिँ मैले यो डिपिआर कम्प्लिटली सक्छु भनेर तपाईँले के गर्नु पर्यो, यो पठाउनु पर्यो है। बुझ्नुभयो होइन? बुझियो? अनि यो रिपोर्ट छ नि, म यो सानो तपाईँलाई ड्राफ्ट रिपोर्ट यो डेस्कमा पठाउँछु, त्यसको अलिकति एडभान्स रिपोर्ट यो दिनमा पठाउँछु, फाइनल रिपोर्ट चाहिँ यो दिनमा पठाउँछु भनेर यहाँ पनि तपाईँले भर्न सक्नुहुन्छ। बुझ्यो है? यो कतिकोले बुझ्नुभयो कि के छ, यसमा कन्फ्युजन छ एक्टिभिटी वर्कमा? छैन सर, छैन, अगाडि बढौँ। ल ठिक छ है, अलिकति नयाँ छ, अलिकति बुझ्ने प्रयास गर्नु होला है। अब बुझिएन भने सोध्नु होला।
यति भइसकेपछि हामीले के गर्यौँ भन्नुहोस् त, हाम्रो टेक्निकल पार्टमा जुन 80 मार्क्सको लागि हामीलाई मार्क्स दिइन्छ नि, त्यो 80 मार्क्समा दिने मार्क्सको हामीले सबै कुरा भरेर पठाइसक्यौँ। अब इभ्यालुएसन कसरी गर्छन् त्यो उनीहरूको मार्किङ सिस्टम म फेरि देखाउँछु। तर हामीले के कुरा टेक्निकल पार्टमा राख्ने भन्ने कुरा हामीले के गर्यौँ, कम्प्लिटली यति कुरा चाहिँ राख्नुपर्छ, कुनै डिपिआर गरियो भन्ने कुरा हामीलाई बेसिक आइडिया चाहिँ भयो है। अब हामी चाहिँ के गर्छौँ, रिक्वेस्ट अफ प्रपोजल भनेर यसरी यो फाइनेन्सियल पार्टतिर जान्छौँ। भनेको अब हाम्रो टेक्निकल सकियो, अब दोस्रो पार्ट भनेको हामी फाइनेन्सियलतिर कसरी गर्ने भनेर त्यतातिर जाँदैछौँ है। फाइनेन्सियल पार्टको लागि पनि अब यो अफिसको नाम भयो होइन, फाइनेन्सियल पार्ट। अब नोटिस नम्बर, नोटिस भनेको तपाईँको डिपिआरको कामको एउटा नोटिस नम्बर हुन्छ क्या, त्यसको कन्ट्याक्ट नम्बर पनि हुन्छ, त्यो नोटिस नम्बर राख्नुहुन्छ, यहाँ कन्ट्याक्ट नम्बर राख्नुहुन्छ। यो अब फेरि ब्याक गर्न पछाडि देखाउँला है, म स्लाइडमा छ यो नम्बरहरू। अनि कन्सल्टेन्ट नेम एन्ड एड्रेस के हो यहाँ राख्छौँ, अब यो कुन डेटमा भएको यो भइहाल्यो होइन। अनि अब फाइनेन्सियल पर्पजलमा पनि भित्र केही डकुमेन्टहरू भर्नुपर्ने हुनसक्छ नि त। यो डकुमेन्टहरू के छ त हेर्नुहोस् त, अघि पनि कति थियो, यापसम्म थियो, अहिले पनि यापसम्म छ। अब यसमा फाइनेन्सियल पर्पजलमा के कुराहरू भर्नु पर्यो त हामीले। अब यसमा हेर्नुहोस् है, फाइनेन्सियल पर्पजल सबमिसन फर्म, सुरुमा फाइनेन्सियल पर्पजलको लागि चाहिने एउटा फर्म हामीले फिलअप गरेर बुझाउनु पर्यो। त्यसपछि समरी अफ कस्ट, तपाईँले काम गर्ने कामहरूको एउटा सबै कस्ट बनाएर के गर्नु पर्यो, समरीमा कस्ट कति लाग्छ त सबै कुरा यो राख्नु पर्यो। त्यसपछि ब्रेकडाउन अफ प्राइस फर एक्टिभिटी भनेको तपाईँको लागि चाहिँ तपाईँले बिल्डिङको डिपिआर गर्दै हुनुहुन्छ, सर्वे गर्न तपाईँलाई त्यसको लेआउट गर्न कति पैसा लाग्छ, त्यसपछि फाउन्डेसनको काममा कति पैसा लाग्छ, फाउन्डेसन पछि सुपर स्ट्रक्चरको काममा कति पैसा लाग्छ, त्यसको डिजाइनिङमा कति पैसा लाग्छ, इस्टिमेट तपाईँको त्यसपछि त्यसलाई चाहिँ लेआउट गर्न कति भन्नाले त्यसको फिनिसिङ गर्न कति पैसा लाग्छ। यस्तो पैसालाई तपाईँले ब्रेकडाउन गरेर गर्नुभयो भने यसलाई चाहिँ ब्रेकडाउन अफ प्राइस पर एक्टिभिटी भनिन्छ। यो पनि तपाईँले के गर्नु पर्यो, उल्लेख पर्ने हुन्छ है। अनि त्यसपछि अब अर्को चाहिँ ब्रेकडाउन अफ रेमुनेसन पर एक्टिभिटी। रेमुनेसन भनेको चाहिँ स्पेसल एक्टिभिटी हो है। स्पेसल एक्टिभिटी भनेको तपाईँको घर बनाउनुहुन्छ नि, घर बनाइन्छ, घर बनाउँदाखेरि तपाईँले शिलान्यास गर्नुहुन्छ नि, थाहा छ शिलान्यास भनेको? शिलान्यास भनेको बुझ्नुहुन्छ, जग उ गरेपछि पूजा गरिन्छ नि होइन, हो त्यो मेन एक्टिभिटीलाई चाहिँ हामी रेमुनेसन भनिन्छ है। त्यो रेमुनेसन गरेको पर एक्टिभिटीको कस्ट त्यसलाई पनि हामीले टुक्राएर गर्ने। यो पनि हामीले च्याप्टर 2 सिपिएम पढ्दाखेरि चाहिँ कुन हाम्रो माइलस्टोन हुन्छ, जस्तै घर बनायो भने हाम्रो कुन माइलस्टोन हुन् भनेको कुन मेन एक्टिभिटी हुन्छ हाम्रो घर बनाउँदा, जस्तै ढलान मेन एक्टिभिटी भयो होइन, जग खन्नु मेन एक्टिभिटी हो यस्तालाई चाहिँ हामी रेमुनेसन भनिन्छ है। अनि अर्को चाहिँ हेर्नुहोस् त यहाँ रिमर्सिबल पर एक्टिभिटी भनेको त्यसमा लाग्ने कस्टहरू। अब रिमर्सिबल पर एक्टिभिटी भनेको कस्टहरू उनीहरूले कसरी हामीलाई प्रोभाइड गर्ने त, यो कुराहरू हामीले यसमा राखिन्छ। अनि अर्को चाहिँ मिसलिनियस एक्सपेन्सेस भनेको एक्स्ट्रा लाग्ने पैसाहरू, अब कन्टिन्जेन्सी पैसा हुनसक्छ, अरू एक्स्ट्रा धेरै पैसाहरू खर्च हुनसक्छ नि, हो त्यो पैसाहरूलाई के लाग्न सक्छ भनेर हामीले लिस्टिङ गरेर पठाउँछौँ है। अब चाहिँ एक गरी सबैलाई हेरौँ। अब यहाँ सुन्नुहोस् त, हामीसँग 4 मिनट बाँकी छ है। तपाईँहरूलाई बोर लागेको छ कि के छ? यो फेरि कन्टिन्यू गरौँ कि तपाईँलाई के छ भन्नुहोस् त? सर भोलि गरौँ अब सर। यो धेरै भयो एकै दिनमा? हजुर। यो यस्तो गरौँ न त, हामीले आज चाहिँ आरएफपीमा टेक्निकलसम्म बुझ्यौँ होइन। अब फाइनेन्सियल भोलि वा अब कुनै दिनमा फाइनेन्सियल गरिसकेपछि फाइनेन्सियल बुझ्छौँ, त्यसपछि टिआर बुझ्छौँ, टिआर बुझिसकेपछि हामी इभ्यालुएसन कसरी गर्छ मार्किङ सिस्टम एकैचोटि तपाईँ एकैछिन 1-2 मिनट हेर्नुहोस् है। जस्तै यसमा अब टिआर भयो, यो मैले काटेँ है एकैचोटि। अनि स्लाइडमा चाहिँ यहाँ छ है, मैले बुझाउन खोजेको यो नबुझिकन हामी यो बुझ्दैन थियौँ। अनि रिक्वेस्ट अफ पर्पोजल हामीले बुझिसकेपछि हामी यसरी टेक्निकल पर्पज स्याम्पलहरू हेर्छौँ कसरी लेटर पठाउने। अनि यो हेरिसकेपछि अब एकैछिन है, अनि अफ गरौँला मैले। अनि त्यसपछि यो स्याम्पलहरू यसै हेर्छौँ। अनि इलिजिबिलिटी यसरी फर्महरू हुन्छ क्या, रेस्पोन्सिभ फर्महरू हुन्छ, यसरी इलिजिबिलिटी कसरी यो पर्छ कि पर्दैन होइन यसरी हेर्ने। अनि त्यसपछि हेर्नुहोस् त यहाँ अब यो फाइनेन्सियल इभ्यालुएसन स्याम्पल यसले कति मार्क्स पायो हेर्नुहोस् त, 20मा कति मार्क्स पायो यस्तो हेर्छौँ हामी, सबै हेर्न बाँकी छ है। अनि यो टेक्निकलमा चाहिँ यो हेर्नुहोस् त 5 वर्ष डिपिआरको रोड 5 वर्षभन्दा बढी काम गरेकोलाई यति मार्क्स दिने भनेर छ नि छुटाएको, यो सबै हेर्छौँ है हामी। यो हेरेर यसले चाहिँ यसरी सिलेक्सन गर्यो भनेर पनि हेर्छौँ, फर्स्ट सेकेन्ड थर्ड छ नि यहाँ, यसरी सिलेक्सन गर्छ भनेर हेर्छौँ। अनि यो पछि चाहिँ हाम्रो कन्ट्र्याक्ट भन्ने च्याप्टर 2 छ है, तपाईँ कहिले सोध्नु भएको थियो नि, यो पनि बिस्तारै पढ्दै गरौँला। ल आजलाई यति नै गरौँ न त है। अनि यो डकुमेन्ट बनाउनु त कति दिन लाग्ला सर? यो टाइम लाग्दैन तपाईँलाई। डकुमेन्ट यस्तो हुन्छ नि त, तपाईँको एउटा जस्तै सिभी पनि एकजनाको बनाउनु भयो भने नाम एडिट गर्न धेरै टाइम लाग्दैन नि त, लाग्छ त लाग्दैन नि त। तपाईँलाई 7 दिनदेखि 10 दिन दिन्छ होइन टाइम होइन। तपाईँले एउटा काम गरिसकेपछि त तपाईँलाई दोस्रो काममा त समस्या हुँदैन नि त।